नारायणगढ मुगलिन सडक खण्डमा पर्ने पुल निर्माण गर्न नारायणगढ मुगलिन सडक खण्डमा दैनिक चार घण्टा सवारी आवागमन रोकिने भएको छ जिल्ला प्रशासन कार्यालय चितवनमा मंगलबार सम्पन्न सरोकारवाला पक्षको बैठकले आगामी पुस पाँच गतेदेखि एक महिनाका लागि सडक रोकेर पुल निर्माणको काम गर्ने निर्णय गरिएको छ सडकमा बिहान एघार बजेदेखि दिउँसो तीन बजेसम्म कुनै पनि सवारी साधन चल्न नदिने निर्णय भएको छ भौगोलिक रूपमा कठिन ठाउँमा अवस्थित सिमल ताल कालीखोला तुइन खोला र चिसेन्जी खोलामा पुल निर्माण गर्न पहाड नै काट्ने लगायतका काम गर्नुपर्ने हुँदा सवारी आवागमन रोक्न लागि प्रमुख जिल्ला अधिकारी अस्मान तामाङको अध्यक्षतामा भएको बैठकले नारायणगढ तर्फबाट जाने यात्रुवाहक बस मिनी माइक्रो बस साना सवारी साधनलाई पन्ध्र किलो बजारदेखि जुगेडीसम्म बिहान एघार बजे रोक्ने निर्णय गरिएको छ यस्तै मालवाहक ट्रक लरी ट्रेलर ट्रिपर ट्याङ्कर लगायतका भारी सवारी साधनलाई भतेरी जंगलदेखि रामनगरसम्म बिहान दस पचास बजेदेखि रोकिनेछ काठमाडौँ तर्फबाट आउने यात्रुवाहक सवारीलाई मुगलिन बजारदेखि मनकामना केवल कार गेटसम्म र पोखरा तर्फबाट आउने यात्रुवाहक सवारी साधनलाई बेनिटारदेखि पावर हाउससम्म बिहान दस पचपन्न बजे रोकिने भएको छ यस्तै काठमाडौँ तर्फबाट आउने मालवाहक सवारीलाई लेवाटारमा र पोखरा तर्फबाट आउने मालवाहक सवारीलाई आबु खैरेनीमा बिहान दस पैतालिस बजे रोक्ने बैठकले निर्णय गरेको छ बैठकले बिहान एघार बजेदेखि तीन बजेसम्मको समयमा एम्बुलेन्स दमकल लगायतका अत्यावश्यकीय सवारीलाई अनुकूलता हेरेर छोड्ने निर्णय गरेको छ यस्तै पोखरा काठमाडौँ सञ्चालन हुने सवारी सहज सञ्चालनका लागि ट्राफिक कार्यालयले समन्वय गर्ने भएको छ निर्माण कार्यलाई तीव्रता दिन निर्माण व्यवसायीले पर्याप्त साधन स्रोत र जनशक्ति परिचालन गर्नेछन् भने सडक खण्डको ठाउँ ठाउँमा मर्मतको कार्य पनि यसै समयमा गरिने भएको छ वि यो सडक विस्तार सुरु गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको दुई लेन सडक बनाइएको छ दुई लेनको बनाउन ठाउँ ठाउँमा पहाड़ काटिएको छ सड़क विस्तारको काम सकिएर विक्रमसम्म दुई हजार छ सड़क डिभिजन कार्यालय भरतपुरलाई सड़क हस्तान्तरण गरिए पनि पहाड काटिएको ठाउँ गत वर्षा महिनामा चौबिस स्थानमा पहिरो खस्दा एक सय नौ घन्टा सडक अवरुद्ध भएको थियो सडक विस्तारपछि नारायण गढ मुगलिनको पैतिस किलोमिटर सडक पैतालिस मिनटमा पूरा गर्न सकिने भएको छ तर सडकमा रहेका पुराना र साँगुरा पुलका कारण दुर्घटना जोखिम भने कायमै रहेको अवस्थामा पुसदेखि पुल निर्माणको काम थालिने भएको हो सडक फराकिलो हुने तर पुल भने पुरानै अवस्थामा हुँदा सवारी साधनको जाम नहटेपछि दुईवटा प्याकेजमा पन्ध्रवटा पुल निर्माण कार्य सुरु गर्न लागि नारायणगढ मुग्लिन सडकमा पुराना पुलहरूको चौडाइ छदेखि चो सात मिटर मात्रै छ अब बन्ने पुलहरूको चौडाइ नौदेखि एघार मिटरसम्म हुनेछन्